Pika santu sunnu barilai, oda ko pika santu sunnu barilai, oda ko pika santu sunnu barilai, oda ko pika santu sunnu barilai. उपमेयर आउनु भयो स्वागत गरौँ हामीले नि, उपमेयर आउनु भयो स्वागत गरौँ हामीले नि, यस्तै साथ दिनु होला हामीलाई जहिले नि, यस्तै साथ दिनु होला हामीलाई जहिले नि, यस्तै साथ दिनु होला हामीलाई जहिले नि। के समस्या छ भनेर टोलटोलामा पुगेर, के समस्या छ भनेर टोलटोलामा पुगेर, ओडाको टिम हिँड्नु भछ दुःख बुझेर, ओडाको टिम हिँड्नु भछ दुःख बुझेर, ओडाको टिम हिँड्नु भछ दुःख बुझेर, ओडाको टिम हिँड्नु भछ दुःख बुझेर। घरको बाटो बजो भने जान्छ तना दिएर, घरको बाटो बजो भने जान्छ तना दिएर, विपद पर्दा हिँड्नु भछ टिम लिएर, विपद पर्दा हिँड्नु भछ टिम लिएर, विपद पर्दा हिँड्नु भछ टिम लिएर। शिक्षा स्वास्थ्य भयो भने हुन्न गाह्रो जिउनलाई, शिक्षा स्वास्थ्य भयो भने हुन्न गाह्रो जिउनलाई, अब बाँकी रह्यो शुद्ध पानी पिउनलाई, अब बाँकी रह्यो शुद्ध पानी पिउनलाई, अब बाँकी रह्यो शुद्ध पानी पिउनलाई। मुख्य शिक्षा ओडामा ओडादछ धेरै विकास गर्नुभयो, ओडामा ओडादछ धेरै विकास गर्नुभयो, मुख्य शिक्षा स्वास्थ्यमा जोड दिनुभयो, मुख्य शिक्षा स्वास्थ्यमा जोड दिनुभयो, मुख्य शिक्षा स्वास्थ्यमा जोड दिनुभयो। कोही पनि छैनन् यहाँ शिक्षा स्वास्थ्य वञ्चित, कोही पनि छैनन् यहाँ शिक्षा स्वास्थ्य वञ्चित, यिनको उद्धार गर्नलाई बजेटसित, यिनको उद्धार गर्नलाई बजेटसित, यिनको उद्धार गर्नलाई बजेटसित। आमा बचाउ एम्बुलेन्स ओडाले लिएर, आमा बचाउ एम्बुलेन्स ओडाले लिएर, राम्रो बच्चा सुत्केरीलाई सेवा दिएर, राम्रो बच्चा सुत्केरीलाई सेवा दिएर, राम्रो बच्चा सुत्केरीलाई सेवा दिएर। अमूल्य समय शिक्षालाई दिएर, अमूल्य समय शिक्षालाई दिएर, आउनु भयो नमुना स्कुल लिएर, आउनु भयो नमुना स्कुल लिएर, आउनु भयो नमुना स्कुल लिएर। सोरसैया अस्पताल हाम्रै ठाउँमा बन्दैछ, सोरसैया अस्पताल हाम्रै ठाउँमा बन्दैछ, निःशुल्क उपचार घर बन्दैछ, निःशुल्क उपचार घर बन्दैछ, निःशुल्क उपचार घर बन्दैछ। विशुद्ध छ खेतमा मोटर पानी खालला, विशुद्ध छ खेतमा मोटर पानी खालला, हेर्न लायक खेतमा झन्छ लहला, हेर्न लायक झन्छ खेतमा झन्छ लहला, हेर्न लायक झन्छ खेतमा झन्छ लहला। छाडा भाका गाईहरूलाई गौशालामा थुनियो, छाडा भाका गाईहरूलाई गौशालामा थुनियो, भारतबाट आएका गाईलाई तर बुनियो, भारतबाट आएका गाईलाई तर बुनियो, भारतबाट आएका गाईलाई तर बुनियो। कोही बाटो ग्रामीण कोही पक्की चलला, कोही बाटो ग्रामीण कोही पक्की चलला, स्तम्भर पोलपोलामा बत्ती जलला, स्तम्भर पोलपोलामा बत्ती जलला, स्तम्भर पोलपोलामा बत्ती जलला। कोइलदैको तालिम केन्द्र पाल्छ पानी यक्कमा, कोइलदैको तालिम केन्द्र पाल्छ पानी यक्कमा, 10 करोड बजार छ खेलकुद मैदानमा, 10 करोड बजेट छ खेल मैदानमा, 10 करोड बजेट छ खेल मैदानमा। अव्यवस्थित बस्तीलाई नै व्यवस्थित पार्नु, अव्यवस्थित बस्तीलाई नै व्यवस्थित पार्नु, वृद्ध अनि बालबच्चाको आशा नधर्नु, वृद्ध अनि बालबच्चाको आशा नधर्नु, वृद्ध अनि बालबच्चाको आशा नधर्नु। कति असर परेको छ यो कलिलो दिमाग
दिनात्मा करिया सरकारी पता यो कलिलो दिनात्मा बसिले कहाँ सरकार विकासमा यो बसिले कहाँ सरकार विकासमा यो बसिले कहाँ सरकार विकासमा उद्योग धंदा पर्यटन कृषिमा जोड्नुहोस् उद्योगधंदा पर्यटन कृषिमा जोड्नुहोस् बेरोजगारी समस्याको समाधान होस् बेरोजगारी समस्याको समाधान होस् बेरोजगारी समस्याको समाधान होस् विकासमा सबैतिर हाम्रो चर्चा सुन्न पाऊँ विकासमा सबैतिर हाम्रो चर्चा सुन्न पाऊँ यो चिज शुभ रहोस् हस्त विदा